सरकारको यस्ता ती मात्र दुई निकाय छन् जसको पहुँच हरेक नागरिकको बीचमा छ, नेपाल प्रहरी टोलटोलमा छ र साथसाथै स्थानीय निकायको पहुँच पनि टोलटोलमा छन् र यी दुवै स्थानीय निकायको दुवै निकायको काम भने के हो भने नागरिकको सेवा गर्ने। हामी नागरिकको सेवा गर्ने भन्ने प्रतिबद्ध भई आफ्ना सेवामा लागिरहेका छौँ भने स्थानीय जनप्रतिनिधि भने नागरिकहरूले दिएको मतको आधारमा उहाँहरू चुनिनु भएको छ। त्यस कारणले हामी दुवै निकायको लक्ष्य नागरिककै सेवा गर्ने र हाम्रो पहुँच पनि सबै ठाउँमा भएको कारणले गर्दा अहिले स्थानीय निकायलाई समेत साथमा राखेर यो अवधारणा लागू गरिएको छ। मलाई लाग्छ यसको सक्रियता र यसको यसमा दिएका कार्यक्रमहरूको सञ्चालन निरन्तर सञ्चालनले मलाई लाग्छ नागरिकलाई सचेत बनाउने र उत्तरदायी बनाई ती समाजलाई समुन्नत बनाउने काममा अब एउटा ठाउँ विशेषमा मात्र होइन नेपाल राज्यका सबै ठाउँहरूमा यी कार्यक्रमहरू अगाडि बढ्छन् र त्यसले एउटा स्थानलाई मात्र होइन समग्र नेपालका सबै नागरिकहरूलाई एउटा समुन्नत बनाउने, उहाँहरूलाई जागरुक बनाउने र समाजमा रहेका विकृति विसङ्गति अन्त गर्नमा यसले ठुलो पहल गर्नेछ र त्यो विश्वासका साथ हामी अगाडि बढेका पनि हौँ। अपराध कहाँ हुन्छ, अपराधी कहाँ बस्छ, ती समाजमा होइन, यहाँ लेखिएका पनि छन् नि समाजलाई समुन्नत बनाउने, यहाँहरूले ब्यानर बोकेर हिँडिरहनु भएको छ। त्यस कारणले समाजमा रहेका त्यस्ता गलत तत्त्वहरू जसले समाजलाई विकृत बनाइरहेका छन्, समाजका व्यक्तिहरूलाई पीडा दिइरहेका छन्, कहाँ लुक्छन्? त्यही समाजमा होइन, तपाईँको घर छेउमा होइन। त्यस कारणले हामी के चाहिरहेछौँ भने विशेष त मेरो म जहाँ पनि कार्यरत रहेँ नागरिकलाई जहिले पनि अगाडि सार्दै आफ्ना क्रियाकलापहरू अगाडि बढाउँदै ल्याएँ, मलाई नागरिकप्रति अत्यन्तै विश्वास छ। त्यस कारणले जहाँ कार्य गरे नागरिकको सहयोग साथ र सहकार्यका साथ काम गरेको कारणले गर्दाखेरि म सफल पनि भएँ। मैले पोखरा महानगरको नेतृत्व लिएर काम पनि गरेँ, म मकवानपुरमा पनि काम गरेँ, रोल्पामा पनि काम गरेँ, सिन्धुपाल्चोकमा काम पनि काम गरेँ र जहाँ काम गरेँ नागरिकहरूको बिचमा रहेर काम गरेँ। आज यस काठमाडौँ परिसर काठमाडौँ जिल्लाको शान्ति सुरक्षाको जिम्मा लिएर विगत साढे दुई महिना जति भयो कार्यरत रहेको छु र यस्ता नागरिकसँग सम्बन्धित क्रियाकलापहरू करिब 30 जति कार्यक्रममा म सहभागी भइसकेँ। किनभने मलाई विश्वास छ, मलाई विश्वास के छ भने जहाँ नागरिक सचेत हुन्छन्, जहाँका नागरिकलाई विश्वासमा लिएर प्रहरी अगाडि बस्छ, हामीलाई काम गर्न अत्यन्तै सहज हुन्छ र हामीलाई दिएका जिम्मेवारी चाहे ती शान्ति सुरक्षाका हुन्, चाहे ती अपराध नियन्त्रणका हुन्, चाहे ती अपराध अनुसन्धानका हुन्, ती जति पनि कार्यक्रमहरू छन् त्यसलाई हामीले प्रभावकारी रूपमा सम्पन्न गर्न सक्छौँ। प्रहरी तब मात्र सक्रिय हुन्छ जहाँ नागरिक सक्रिय हुन्छ, नत्र हामीले कतिपय स्थानहरूमा देखेका छौँ, कतिपय स्थानमा देखेका छौँ जहाँ प्रहरी आउँछ आफ्नो कार्यकाल सिद्धाउँछ जान्छ, न काम गर्छ, न कुनै राम्रो काम गर्छ, न कुनै काम गर्छ। त्यस कारणले जहाँ समाज सक्रिय रहन्छ, जहाँका नागरिक सक्रिय रहन्छ, त्यहाँ प्रहरी पनि सक्रिय भएर काम गर्छ। त्यसैले म घर दैलोमा गएको छु, हरेक त्यस्ता सामुदायिक कार्यक्रममा गएको छु र आह्वान गरिरहेको छु तपाईँहरू सचेत हुनुहोस् र निगरानी गर्नुहोस्। तपाईँहरूले निगरानी गरिरहनु भएको छ, तपाईँहरूले भन्नुभयो अघि यहाँ विभिन्न वक्ताहरूले पनि भन्यो तारकेश्वर नगरपालिका अहिले पहिलेको भन्दा निकै शान्त छ, सुरक्षित छ, गएको दसैँमा पनि विगतमा भएका जस्ता घटनाहरू भएनन्। कसले किन भन्दाखेरि उहाँहरूले नै भन्नुभयो जुन किसिमको सहकार्य प्रहरीका बिचमा
यहाँहरुका नागरिकहरुको भयो त्यसै कारणले गर्दा त हो। त्यस कारणले जहाँ नागरिक सचेत हुन्छन् जहाँ नागरिकहरु सक्रिय हुन्छन् त्यहाँका बासिन्दाहरुले वास्तवमा शान्ति सुरक्षा अमन चयन अपराध नियन्त्रण र ती समाजमा भएका विकृति विसङ्गतिहरू अन्त भएको देख्न सक्छन्। नत्र कतिपय ठाउँहरूमा प्रहरीले के गर्छ भए गर्छन् नभए बस्छ चुप्लाएर बसिदिन्छन्। त्यस कारणले तपाईँहरूले दिएको करबाट यो बर्दी लगाएर म तपाईँहरूको सामु उभिएको छु। त्यस कारणले अहिले प्रहरीले काम नगर्ने होइन प्रहरीले नगर्ने होइन प्रहरीले काम गर्नुपर्छ गर भनेर तपाईँहरूले भन्नुपर्छ। यो तपाईँहरूको जिम्मेवारी पनि हो नत्र कतिपय अवस्थामा यो प्रहरी त यस्तै हो ठिक के बोल्ने सुन्दै सुन्दैन गर्दै गर्दैन भनेर जानुभयो भने सुन्दा पनि सुन्दैन सुन्दा सुन्दैन गर्दा पनि गर्दैन। त्यस कारणले यहाँहरूको पनि दायित्व हो जिम्मेवारी पनि हो कि प्रहरीले काम गर्नुपर्छ सुन्नुपर्छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु म जहाँ जाँदाखेरि पनि भन्ने गरेको छु कहाँ प्रहरीले काम गर्दैन भन्नुहोस् न। मैले त प्रत्येक प्रहरी कर्मचारीलाई भनेको छु अहिले म काठमाडौँमा आइसकेपछि मेरा मातहत रहेका 3500 प्रहरी कर्मचारीलाई भनेको छु चुप लाएर बस नराम्रो काम गर्ने होइन नराम्रो त नगर्ने नगर्ने त्यो त तपाईँहरूको जिम्मेवारीभित्र पर्छ तर चुप लाएर बस्ने होइन। काम गरेन भने नराम्रो काम नगर्यो भने नराम्रो काम पनि हुँदैन तर काम नगर्ने होइन काम गर्ने काम गर्नुपर्छ। एउटा महानगरको महत्त्वपूर्ण स्थानमा सुरक्षाको जिम्मेवारी लिएर आउनु भएको छ चाहे ती जवान हुन् चाहे ती उपल्लो दर्जाका अधिकृत हुन् यो जिम्मेवारी सबैले पाउँदैनन्। यो महत्त्वपूर्ण जिम्मेवारी हो सङ्गठनले विश्वासका साथ तपाईँलाई अहिले काठमाडौँ जस्तो महत्त्वपूर्ण जिल्लाको सुरक्षाको जिम्मेवारी दिएर पठाएको छ चुप लाएर बस्न पाउनुहुन्न काम गर्नुपर्छ राम्रो काम गर्नुपर्छ। त्यसैले मैले भने कतिपय ठाउँहरूमा जहाँ तपाईँहरू सक्रिय हुनुभयो यहाँका शान्ति सुरक्षा सुरु हुँदै गयो किन त भन्दाखेरि तपाईँले ढकढकाउनु भयो नि प्रहरीलाई तपाईँले ढकढकाउनु भयो प्रहरीलाई ल जाउँ भनेर जानुभयो अनि त प्रहरी सक्रिय भए। त्यस कारणले मैले भने जहाँ तपाईँहरू सक्रिय हुनुहुन्छ जहाँ नागरिकहरू सक्रिय हुन्छ त्यहाँका शान्ति सुरक्षा त्यसै पनि सुदृढ हुँदै जान्छ। त्यस कारणले मलाई त विश्वास छ यहाँहरूको जुन किसिमको उपस्थिति देखेँ जागर देखेँ तपाईँहरूले भन्नुभयो नि चार पाङ्रा नगरपालिका प्रहरी वृत्त प्रहरी यहाँका हिंसा विरुद्ध लागिरहनुभएका महिला सञ्जाल र अर्को समन्वय समिति वा सामुदायिक सेवा केन्द्र यी चारजनाको सक्रियताले मलाई लाग्छ यो समाजलाई समृद्ध बनाउनलाई अब कुनै कसैले रोक्न सक्दैन। म अत्यन्तै आशावान्वित छु म यहाँलाई आग्रह गर्न चाहन्छु मैले के गरिदिनु पर्यो अघि एउटा भाइले अत्यन्तै रोचक ढङ्गमा गीत सुनाएर जानुभयो मदिराको किन मदिरा पिउने मदिरा पिउनुभन्दा नपिउँदाखेरि के मजा हुन्छ भनेर गीत गाएर सुनाउनु भयो लागौँ त ल यो तारकेश्वर नगरपालिकालाई मदिरा मुक्त गर्ने अभियानमा लागौँ के गर्नुपर्छ प्रहरीले र यो एकदमै सम्भव पनि छ। म त झन् म भन्छु तपाईँहरूलाई उदाहरण दिन्छु पोखरामा काम गर्दा त्यहाँ आमा समूहहरू नेपालमा सबभन्दा बढी छन् आमा समूहहरू एउटा आमा समूह छ एउटा आमा समूह त्यस्तो समूह छ जो निस्वार्थ रूपमा आफ्ना सदस्यहरूबाट उठाइएको पैसाले लागु औषध विरुद्ध उहाँहरू सक्रिय भएर लागिरहनु भएको छ। कुनै एनजिओ होइन राज्यले वा अरू कुनै सङ्घ संस्थाले उहाँहरूलाई पैसा पनि दिएको छैन तर उहाँहरू पीडित हुनुहुन्छ आफ्ना बाल बच्चा लागु औषधमा लागेको कारणले गर्दा पीडित भएर अब हामी लाग्नुपर्छ भनेर उहाँ निस्वार्थ रूपमा लागिरहनु भएको छ सक्रिय हुनु भएको छ उहाँहरूसँग सहकार्य गरेर काम गरे धेरै काम गरिए र पोखरामा लागु औषध नियन्त्रण गर्नको लागि धेरै राम्रा कामहरू पनि भए। यो उदाहरण मैले किन दिन खोजिरहेछु भने म यो जुन उपस्थित देखिरहेछु महिलाहरूको
जहाँ महिलाहरू सचेत हुन्छन् त्यहाँ यस्ता विकृति विसङ्गति अन्त गर्न केही कठिनाइ हुँदैन. लागौँ त ठिक छ. यो तारकेश्वर नगरपालिकामा एउटा सिस्टम बसाउन, निश्चित स्थानहरूबाट मदिरा बिक्री वितरण गर्ने, निश्चित अवधिसम्म बिक्री वितरण गर्ने, निश्चित उमेर भएकालाई बिक्री वितरण गर्ने र खाने वा बिक्री गर बिक्री वितरण गर्ने स्थललाई पनि हामी चाहिँ नि एउटा चाहिँ नि क्राइटेरिया गरेर गरौँ त एकदमै सम्भव छ, एकदमै सम्भव छ. प्रहरी कहाँ म आउँछु ल, यहाँ बस्छु, गर्छु, गरौँ न. नेपाल सरकारले अस्ति गृहमन्त्रीज्यूको उपस्थितिमा हामीले एउटा कार्यक्रम गऱ्यौँ जहाँ मदिरा लागु औषध महिला विरुद्धको हिंसा र अहिले यो जुन सवारीको व्यतिथि देखिएको छ काठमाडौँ महानगरमा यसलाई अन्त्य गर्नका लागि अब अत्यन्तै गम्भीरताका साथ नेपाल सरकार लाग्छ. यी कुराहरू त्यहाँ पनि उठिएका थिए. त्यस कारणले मलाई लाग्छ जुन किसिमको यहाँहरूको सक्रियता छ, यहाँ समाजमा रहेका सचेत वर्गहरू यी विकृति विसङ्गति अन्त्य गर्नु भनेर सोचमा रहनु पनि भएको छ. त्यस कारणले मलाई लाग्छ नगरपालिका झन् उपमेयरज्यू अत्यन्तै सक्रिय इनर्जेटिक हुनुहुन्छ. अस्ति मात्रै यहाँका मेयर साहबसँग बसेर भलाकुसारी पनि गरियो, कार्यक्रममा सँगै भेट्ने मौका पनि पाइयो. रामेश्वर बोरा मेयर साहब उहाँ पनि कसरी यस मलाई दिएको जिम्मेवारी पुरा गर्ने र तारकेश्वर नगरपालिकालाई एउटा समुन्नत र सुरक्षित शान्त नगरपालिका कसरी बनाउने भन्नेमा उहाँ पनि चिन्तित हुनुहुन्छ. त्यस कारणले मलाई लाग्छ हामी सजग भयौँ, हामी तयार भयौँ र नगरपालिका प्रहरी र स्थानीय नागरिकको सहकार्य भयो भने मलाई लाग्छ चाहे ती मदिराको सम्बन्धमा होस्, चाहे ती लागु औषधका सम्बन्धमा होस् वा अन्य विकृति विसङ्गति जुवा तास कहाँ बस्छ त अपराधी, यहीँ तपाईँहरूको अगाडि होइन. त्यस कारणले ती अपराधी बस्ने ठाउँ तपाईँहरूले पहिचान गर्नुहुन्छ. हामी कानुन कार्यान्वयन गर्ने मान्छे त्यसप्रति वफादार छौँ, इमान्दारका साथ लाग्छौँ भनेर भनेका छौँ भने मलाई लाग्छ समाजमा रहेका त्यस्ता तत्त्वहरू जसले समाजमा रहेका न्यायप्रेमीलाई पीडा दिइरहेका छन् त्यसलाई अलग गरेर कानुनी कटघरामा ल्याउन सक्छौँ र एउटा समुन्नत समाज बनाउन सक्छौँ. त्यस कारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र विश्वास पनि के दिलाउन चाहन्छु भने नेपाल प्रहरी खास गरी महानगरी प्रहरी परिसर काठमाडौँ र महानगरी प्रहरी वृत्त बालाजू तपाईँहरूप्रति अत्यन्तै सहकार्य गर्न इच्छुक छ. जाउँ हातेमालो गरेर जाउँ. त्यस कारणले आज म तपाईँहरूको सामु आएँ, म निरन्तर आउँछु र मैले भनिहालेँ नि सामुदायिक सेवा सामुदायिक कार्यक्रमहरूमा मेरो उपस्थिति जहिले पनि रहन्छ किनभने मैले काम गर्ने भनेको समुदायको लागि हो, नागरिकको लागि हो. त्यस कारणले वास्तवमा नागरिकलाई के मार्का छ, नागरिक प्रहरीसँग के आशा गर्छ, के अपेक्षा राख्छ त्यो कुराहरू त मैले बुझ्नु पऱ्यो नि. ती मात्र होइन, म त के पनि भन्छु भने आज कतिपय ठाउँहरूमा यी कुराहरू उठ्छ, प्रहरीको व्यवहार र प्रहरीको वर्दी लगाएर प्रहरीले आफ्ना जिम्मेवारी दायित्व विरुद्ध गरेका क्रियाकलापहरू, त्यसले पक्कै पनि एउटा नेपाल प्रहरी सङ्गठनको सदस्य भएको कारणले गर्दा मलाई दुःखी त तुल्याउँछ नै. त्यस्ता प्रहरी कर्मचारी जो वास्तवमा वर्दी लगाएका छन् तर वर्दीले लगाइसकेपछि गर्छु भनेर जुन प्रतिबद्ध भएर यो सङ्गठनमा प्रवेश गरेका छन् त्यसका विरुद्धका कार्यहरू गरिएका छन्. मलाई भन्नलाई हिचकिचा छैन, सङ्गठनमा आज पनि त्यस्ता व्यक्तिहरू छन्, प्रहरी कर्मचारी छन् जसले वर्दी लगाएर आफ्ना दायित्व विरुद्धका कामहरू गरेका छन्. एकजनालाई हिजो मात्रै अहिले पनि मैले एउटा प्रहरीलाई थुनामा राखेको छु. हामी त खोज्छौँ, मलाई हिचकिचा छैन, दुःख पनि लाग्दैन, सङ्कोच पनि छैन त्यस्ता प्रहरी कर्मचारी जो वास्तवमा प्रहरीका वर्दी लगाएका छन् तर काम गलत गर्छन् छन् हामीकोमा. हामी खोज्दैछौँ, हामी खोज्छौँ, हटाउँछौँ. जसले आफू सेवा प्रवेश गर्दाखेरि नै म इमान्दारीका साथ नागरिकको सेवा गर्छु भनेर आएका छन् तर सेवा विरुद्धका काम गर्छन् भने खोज्नु पऱ्यो, हटाउनु पऱ्यो नि. सङ्गठन प्रतिबद्ध छ, म प्रतिबद्ध छु, लागिरहेका छौँ हामी हटाउँछौँ. त्यस कारणले तपाईँहरूलाई पनि आग्रह,
तपाईहरुको बीचमा पनि त्यस्ता प्रहरी कर्मचारी एउटा कामै गर्दैनन् वा अर्को गलत काम गर्छन् भने हामीलाई भनौँ न किनभने यो दायित्व तपाईहरुको पनि हो तपाईहरुको पनि दायित्व हो किन त्यस्ता प्रहरी कर्मचारीको कामले गर्दा तपाईले सुखसँग शान्तसँग सुत्न पाइरहनु भएको छैन प्रहरी मदिरा बेच्नेसँग पैसा लिन्छ जुवा खेलाउनेहरूसँग पैसा लिन्छ अनि कहाँबाट तपाईहरु सुखी हुनुहुन्छ त्यसकारणले त्यस्ता कर्मचारीहरू यदि तपाईँहरूको देख्नु भएको छ भने कृपया जानकारी पाऊ हामी त्यस्ता प्रहरी कर्मचारीलाई हटाउन चाहन्छौँ र वास्तवमै एउटा विश्वासिलो सङ्गठन जो नागरिकप्रति उत्तरदायी छ र जसले आफ्ना दायित्व पुरा गर्नका लागि दत्तचित्त इमान्दारीका साथ लागिरहेछ भन्ने त्यस्तो सङ्गठन राज्य सामु प्रस्तुत गर्न चाहन्छौँ त्यसकारणले यी कुराहरू मैले यहाँ समक्ष राखेँ धेरै कुरा गर्न मन लागेको थियो यहाँहरूसँग बसेर स्वरले पनि साथ दिएन र बोल्नुभन्दा पनि गर्ने हो म केही गर्छु भनेर आएको छु र नागरिकहरूकै लागि गर्छु भनेर आएको छु त्यसकारणले ती गर्ने वा ती गर्ने क्रियाकलापहरू जो तपाईँहरूले चाहिरहनु भएको छ तपाईँहरूको समाजमा देखिएका विकृति विसङ्गति वा शान्ति सुरक्षाका समस्याका रूपमा तपाईँहरूले देखिरहनु भएको छ भने त्यस्ता कार्यक्रमहरू त्यस्ता क्रियाकलापहरू के सञ्चालन गर्नु पर्यो यहाँहरूले ती कार्ययोजनाहरू ल्याउनुहोस् त्यसमा महानगरीय प्रहरी परिसर कहाँ सम्पूर्ण प्रहरी कर्मचारीहरू लागि पर्नका लागि प्रतिबद्ध रहेको समेत म यहाँ जानकारी गराउन चाहन्छु धेरै समय व्यतीत भइसक्यो जाँदा जाँदै मैले भने पनि हामी सहकार्यका लागि जुन किसिमको अगाडि बढेका छौँ र हामी बिच जति विश्वास अभिवृद्धि हुँदै जान्छ र हामी बिच जति त्यस्ता क्रियाकलापहरू सञ्चालन हुँदै जान्छन् त्यति हामीले चाहेका यहाँहरूले चाहेका कुराहरू पुरा हुँदै जान्छन् त्यसकारणले यो सहकार्यलाई अझ मजबुत बनाउँदै जाउँ हामी बिचमा रहेका त्यस्ता किसिमका केही अन्यलताहरू छन् भने त्यसलाई हटाउँदै जाउँ र यो समाजलाई समुन्नत बनाउनका लागि सामूहिक प्रयासले यहाँ चारवटा पाङ्ग्रा भनेको छ चारवटा होइन अन्यहरू पनि छन् भने ल्याउँ र हातेमालो गरेर अगाडि बढाउँ त्यसका लागि प्रहरी प्रतिबद्ध रहेको जानकारी गराउँदै पुनः जाँदा जाँदै यो कार्यक्रममा जुन किसिमको मलाई यहाँहरूले निम्त्याउनु भयो त्यसप्रति आयोजकप्रति आभार व्यक्त गर्दै आउँदै गरेको तिहार दसैँ राम्रो भयो भने तपाईँहरूकै मार्फत सुन्न पाएँ त्यसरी नै तिहार यस तारकेश्वर नगरपालिकाका हरेक व्यक्तिको अत्यन्तै राम्रो होस् चाहे जस्तो कुराहरू पुरा होस् ती शुभकामना व्यक्त गर्दै पुनः एकपटक तपाईँहरूसँग जहिले पनि साथ रहने बाचा गर्दै मेरो बनाइ टुङ्गाएँ धन्यवाद जहिले